नेपालमा बाहेक हैन अरु कुनै चीजमा पाउँदैन कुनै विश्वभरि नै पाइदैन के त्यस्तो हो I love the chase and the hunt, and I set the pace when I'm running. I always take what I want and I always give it 100. Don't need a bank, no I'm funded. Play the game like it's nothing. I'm always thankful for something. Don't take for granted, stay humble. Now wake up, it's time to look at the enemy. Look in the mirror if he is no friend to me. It's not working out, maybe it's the chemistry. It's time to break up so I can make a better me. Better believe in your mind, cause it's everything. You can mold, shape, find almost anything. All it takes is some time and some clarity to find your identity. It's mind over everything. हेलो एन्ड नमस्ते स्वागत छ मेरो युट्युब च्यानलमा सन्चै हुनुहुन्छ होला सबैजना तर म चाहिँ अलिकति सन्चो छैन किनकि तपाईहरुले हिजोको भिडियोबाट हेर्नुभयो होला हिजो रामेन 2x स्पाइसी नुडल्स च्यालेन्ज भएको थियो हैन अलि बडी पिरो भएको कारणले गर्दाखेरि हल्का पेट नास्दै दुखिरहेछ छेरपट नै लाग्ला जस्तै फिल भइरहेछ है लास्ट पेट दुखिरहेछ अनि म सुतेर बसिरहेको थिएँ हैन अनि अचानक यता भान्जीले हैन मलाई यता माथि मनोकामना मन्दिरनिर त्यहाँ एउटा खै समथिङ पार्टी छ अरे अनि त्यहाँ बोलाउँदै थियो भनेर मलाई पुर्याइदिनु भन्दै थियो हैन अनि म चाहिँ अब सुतेर बसेको मान्छे हैन पुर्याउनै पर्ने भयो क्या अनि म अलिकति ल्याएर अलि माथि ल्याएर पिकअप गरेर अनि एउटा यहाँ जाने ठाउँनिर हैन बसेर अनि इन्ट्रो हानिरहेको क्या अनि ऊ चाहिँ यहाँ बसिरहेछ सिकपाल्ला त यसलाई है मलाई गाह्रो भइरहेको बेलै मात्रै बोलाउँछ कि यसले जहिले कस्तो हो क्या अनि म चाहिँ हैन अब हजुरहरूलाई यतिकै यसो हावा खान पेट जलिरहेको छ हैन यसलाई शान्त गर्नलाई मतलब यो आगो भइरहेछ नि पेटमा अनि यो चाहिँ अब सेलाउनलाई गर्दाखेरि चाहिँ म यसो भ्यूहरू हजुर देखाउने छु हैन अनि उसलाई चाहिँ पुऱ्याएर अनि म चाहिँ फर्किहाल्छु क्या किनकि मलाई अब यस्तो पानी पर्ला जस्तै फिल भइरहेछ क्या पुरै अड्यारो मतलब कस्तो फगी क्लाइमेट भइरहेछ अनि त्यही कारणले गर्दाखेरि उसलाई पुऱ्याएर म अनि आइहाल्छु क्या
म चाहिँ यता मैले भनेको अघि मैले देखाउँछु भनेको छु नि मन्दिर मनोकामना मन्दिर जुन लेलेमा रहेको छ क्या ललितपुरको होइन लेले भन्ने ठाउँमा चाहिँ रहेको छ अनि मैले चाहिँ यता पार्किङ यता रहेको छु होइन अनि भान्जीहरूको यहाँ पार्किङ यहाँ तल चलिरहेको छ अनि मैले चाहिँ खै यता फोटो खिच्ने उसले भन्दिनँ अनि त्यही कारणले गर्दाखेरि मैले चाहिँ उसलाई मन्दिर लिएर आएको छु अनि ओमाई गड यता त माछा पोखरी पनि रहेछ त खतरा पहिला चाहिँ होइन म यता स्विमिङ खेल्थेँ क्या म यता आउँदाखेरि होइन यहाँ चाहिँ स्विमिङ खेल्थेँ क्या कस्तो दामी छ क्या पोखरी होइन अनि माछाहरू पनि छ क्या त्यहाँ अनि त्यही कारणले गर्दाखेरि म एकछिन तपाईँहरूलाई त्यहाँ देखाउनुभन्दा अगाडि चाहिँ म हजुरलाई मन्दिर एकछिन देखाइदिन्छु होइन आफ्नो भन्नुपर्दा यो चाहिँ मनोकामना मन्दिर हो है अनि यता माथि रहेको छ त यो मैले जुन गरेर देखाइदिन्छु यो चाहिँ फुलचोकी मन्दिर हो क्या मैले चाहिँ होइन हजुरहरूलाई मैले मन्दिरको सराउन्डेड एरिया देखाइसकेको छु अनि दिदी पनि माथि देखेँ होइन अनि त्यहाँ एकछिन भेटेँ अनि भाइलाई पनि माथि छोडेँ मैले अनि म चाहिँ अब घरतिर फर्किन आएको छु त्यसको लागि चाहिँ मेन भनेको मैले देखाउनु पर्ने भनेको पोखरी एरिया हो है म चाहिँ पहिला यता स्विमिङ गर्न आउँथेँ होइन अनि यता स्विमिङ गर्दाखेरि चाहिँ मलाई कस्तो डर लाग्थ्यो क्या किनकि बिचको गहिराइमा होइन अलिक गइरहेको छ क्या बिचको लेभलमा अनि त्यही कारणले गर्दाखेरि अहिले चाहिँ यता माछा पनि रहेको छ क्या है म एक दिन स्विमिङ गर्छु है अनि त्यो भ्लग पनि बनाइदिन्छु है अहिलेको लागि चाहिँ म स्विमिङ गर्न सक्दिनँ किनकि मौसम पनि हेर्नु है कस्तो जाडो छ ओहो माछा रहेछ त यार म चाहिँ यताबाट निस्किसकेको छु है अब चाहिँ म यता पानी पनि पर्न लागिरहेको छ अनि सो म चाहिँ एकान्त ठाउँमा गएर एकछिन त्यहाँ एउटा पसलमा गएर चिया खान्छु किनकि मलाई पेट पोल्यो क्या कस्तो पिरोले गर्दाखेरि है फर्स्ट टाइम पिरो खाएको थिएँ क्या मैले हिजो पनि मैले त्यो भिडियो ब्लगमा भनेको थिएँ नि है ल म चाहिँ यहाँबाट निस्केँ है अब यहाँबाट निस्केपछि म एउटा ठाउँमा गएर चिया खान्छु म चाहिँ होइन यता एकछिन कन्फ्युजनमा परेँ है म अब के गरौँ त चिया खाऊँ कि नखाऊँ जस्तो लाग्यो है किनकि मलाई हल्का पेट अलिक दुख्यो क्या कस्तो है अनि त्यही कारणले गर्दाखेरि मलाई चिया पनि खानु मन लागेन अनि मलाई घर गएर एकछिन रेस्ट गर्नु मन लाग्यो है म खास चाहिँ यहाँ लेलेको बाटो छु क्या अनि यता चाहिँ होइन यो चाहिँ तिलेश्वर मन्दिर छ कि यहाँ चाहिँ होइन श्री पञ्चमीको दिनमा चाहिँ मेला डह्रो धमाकेदार लाग्छ क्या अनि म यहाँबाट चाहिँ लेलेको बाटो हुँदै लगन खेल जान्छ होइन अनि यता चाहिँ यता हुँदै मेरो घर जान्छ क्या तर्क लाएर बडी खेल जान्छ है ल म चाहिँ अब होइन अब म घरतिरै गएर रेस्ट गरेर बस्छु मलाई पेट पनि दुख्यो सो है
होइन यता देउरालीमा आएको छु होइन यस्तो टक्क देउराली भन्छ यो ठाउँलाई चाहिँ टक्क डाँडाको होइन यस्तो सम्म बाटो छ एउटा अनि मस्त अनि पहिला चाहिँ मैले यता बसेर होइन चिकन फाइरिङ क्या मतलब क्याम्पिङ गरेर स्टे गरेको थिएँ अनि म एकछिन यहाँ बस्छु मलाई यसो रिल्याक्स गर्नु मन लाग्यो अब आज शनिबारको दिन हो होइन म कहाँ नै जानु छ र अनि यसो एकछिन बसौँ तर डर पनि लागिरहेको छ एक्लो छु जङ्गलमा बाघ आयो भने तुफान भाग्नुपर्छ बरु एक्सर्साइज गर्न पर्ला जस्तो लाग्यो एकछिन यता बसेर गाइस मैले चाहिँ एउटा कुरा भेटाइसकेको छु यता होइन यता लप्सीको बोट रहेछ है लप्सी टिपेर जानु पर्ला जस्तो लाग्यो खोइ त के ल्याउने त यार पत्थर पत्थर कहाँ छ त लप्सी ए उठ्या रहेछ यार ए खस्यो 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 यस लप्सी My goodness लप्सी है गाइज यहाँ राखिराखौँ अर्को नि हान्नु पर्ला खै त यसो फेरि बाइकमै लाग्ला फेरि ड्याङ ड्याङ लाएर ऊ यता रहेछ क्या ऊ यसमा ए हल्का माथि पुगेछ रे दामी दामी लप्सी त जहाँ अब यति भयो है अब फेरि केमा चाहिँ राखेर लगाउने जस्तै भयो क्या मलाई किनकि म खल्तीमा त खल्तीमै राखौँ जस्तो लाग्यो फोहोर हुन्छ भनेर नराखौँ भनेर पनि राख केही छैन कभी कभी हिसाबी हटाए नेपालमा बाहेक होइन अरू कुनै चिजमा कुनै विश्वभरि नै पाइँदैन क्या त्यस्तो हो क्या यो ओहो एउटा खस्यो त फेरि ल यो लप्सी भनेपछि चाहिँ होइन नेपालमा बाहेक होइन विश्वमै पाउँदैन क्या त्यस्तो चिज हो क्या यो ल अब त म चाहिँ लागेँ है गाइज अब अल्छी पनि लागिरहेको छ अनि एकछिन घर गएर रेस्ट गरेर बस्छु जस्तै लागिरहेको मलाई चाहिँ म चाहिँ बल्ल घरमा आइपुगेँ होइन अनि मेरो एउटा त्यहाँ एउटा काम थियो अनि खाजासाजा खाँदाखेरि यत्तिकै टाइम गयो होइन त्यही कारणले गर्दा ढिला भयो अहिलेको लागि यति नै है अर्को भिडियोको लागि वेट गर्नु होला सी यू सुन बाई